सुन्ने लघुकथा। नमस्ते। शून्य लघुकथाको यो नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। शून्य लघुकथा तपाईँ हरेक सोमबार, बिहिबार र बुधबार पनि सुन्न सक्नुहुन्छ। सोमबार र बिहिबारको शून्य लघुकथामा हामी तपाईँले bulbulsahitya@gmail.com मा पठाउनुभएका लघुकथाहरूलाई वाचन गर्छौँ भने बुधबारको सहकार्य अङ्कमा डाक्टर विदुर चालिसेका लघुकथाहरू सुन्दै आएका छौँ। आज शून्य लघुकथाको 79औं अङ्कमा पनि मैले तपाईँले पठाउनुभएका लघुकथाहरू लिएर आइपुगेको छु। bulbulsahitya@gmail.com मा युनिकोडमा लेखेर पठाइएको लघुकथाहरू मध्येको पहिलो लघुकथा अब मैले वाचन गरेर सुनाउँछु। मलाई पहिलो लघुकथा प्राप्त छ इलाम नगरपालिका वडा नम्बर 10 गोदक घर हुनुभएका लेखक नवीन गौतमको लघुकथा छ र उहाँले लघुकथाको शीर्षक राख्नुभएको छ टुसाएको प्रेम। रामबहादुर र चमेलीको विवाह भएको 30 वर्ष पुगेर 31 वर्ष यही मङ्सिरमा लाग्यो। बिहे भएको यत्रो वर्ष भए तापनि उनीहरूको सन्तान भएका थिएनन्। ज्योतिष धामी डाक्टर जाने सुने सबैकोमा गएका थिए र उनीहरूले भने बमोजिम दान पूजा औषधि पनि गरे, तर पनि सन्तान भएनन्। त्यत्तिकै दिन बित्दै थियो। छिमेकमा एक ज्योतिष बसाइँ सरेर आए। उनी प्रख्यात ज्योतिष थिए। रामबहादुर र चमेली पनि ज्योतिषलाई एकचोटि टिपन देखाउने भए र देखाउन गए। ज्योतिषले हिमाल पर्वततिरको देवीलाई आराधना गरे सन्तान प्राप्त हुने भने। त्यही बमोजिम उनीहरूले पनि आराधना गरेर विवाह भएको 32औं वर्षमा चमेलीले छोरीलाई जन्म दिए। देवीको आराधनाबाट जन्मिएको भएर छोरीको नाम पनि देवी राखे। दिनहरू बित्दै गए। देवी पनि ठूली हुँदै गइन्। देवी 5 वर्षको हुँदा रामबहादुर बिते। चमेलीले वृद्ध अवस्थामा बच्चा जन्माएकी र सुत्केरी अवस्था स्याहार नभएकोले रोगी थिइन्। तर पनि देवीलाई केहीको कमी हुन दिएकी थिएनन्। उत्ताउली स्वभावकी देवी 15 वर्षकी हुँदा पल्लो गाउँको मानिससँग प्रेममा परी। यो कुरा उसको आमाले पनि थाहा पाई। आमाले त सानै छे भनेर सम्झाउन थालिन्। देवीले म आमा त्याग गर्छु तर उसलाई त्याग्दिन भनेर भनिएर घरबाट निस्किए। रोगी चमेलीको मानसपटलमा ठूलो आँधी आयो। ठूलो चिन्तामा परिन् र केही दिनमा उनी मरिन्। समयको चक्रसँगै देवी गर्भवती भई। प्रसुति पीडामा उसले आमालाई भनेको अन्तिम शब्दले आत्मग्लानी बनायो। आमाप्रति गहिरो प्रेम जाग्यो। आमाको अँगालोमा बेरिएर माफी माग्दै रुन मन लाग्यो। तर अफसोस उनकी आमा थिएनन्। यो मैले वाचन गरेको लघुकथाको शीर्षक थियो टुसाएको प्रेम। यसलाई इलाम नगरपालिका वडा नम्बर 10 गोदकबाट नवीन गौतमले पठाउनु भएको थियो। मैले शून्य लघुकथाको पहिलो चरणमा वाचन गरेर सुनाएँ। सुन्ने लघुकथा। शून्य लघुकथाको दोस्रो चरणमा तपाईँलाई फेरि स्वागत छ।
यो चरणमा पनि मैले तपाईँले इमेलबाट पठाउनु भएको लघुकथा लिएर आइपुगेको छु। अबको चरणमा मैले पठाउने लघुकथाको शीर्षक राखिएको छैन र यसलाई मैले आफैले शीर्षक दिएको छु, यस आई एम नेपाली। मैले यो लघुकथा चरण काइलाको लघुकथा वाचन गर्दैछु। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 नाखाम घर हुनुभएका चरण काइलाको लघुकथा मैले वाचन गर्छु। शीर्षक छ यस आई एम नेपाली। हो, म नेपाल आमाको कोखबाट जन्मिएर सगरमाथाको काखमा हुर्किएको एक सच्चा नेपाली हुँ। तर म नेपालमा भन्दा पनि विदेशी भूमिमा बस्न रुचाउँछु, किनभने जब म नेपालमा हुन्छु तब मलाई मानिसहरू सोधिरहेका हुन्छन्, तिमी कुन जातको हो, तिम्रो धर्म कुन हो, तिम्रो पार्टीको नाम के हो, आदि इत्यादि। यस्तै यस्तै अनगिन्ती प्रश्नहरूको प्रहार भइरहेका हुन्छन् म माथि। यस्तो लाग्छ यदि मैले मेरो जाति, धर्म, पार्टी भनिन भने मलाई मार्नेछन् या फाँसीका रस्सीहरूमा झुन्डाइनेछन्। यस्तो लाग्छ म निरुत्तर भएर एक टोकले हेरिरहेको हुनेछु, मौन पत्थर सरी भएर। तर जब म यो देशभन्दा बाहिरको देशलाई विदेश भनिन्छ, जसलाई विदेश भनिन्छ, हो त्यही देशमा जब मेरा पाइलाहरू राख्छु तब मलाई त्यहाँ मेरो जात, धर्म, पार्टी इत्यादि आदि केही पनि सोधिँदैन। मात्र यति सोधिन्छ, आर यु नेपाली? त्यति बेला म उल्लासले गदगद हुँदै उनीहरूकै भाषामा उनीहरूलाई उत्तर दिने गर्छु, यस आई एम नेपाली। तत्पश्चात मलाई लाग्छ कि सिङ्गो नेपालको परिचय त केवल विदेशमा मात्र पाइँदो रहेछ। खै थाहा छैन यो जाति, यो धर्म, अहिंसा र अत्याचारको विभेद कहिले हट्ने हो अनि कहिले भन्न पाउने हो अन्तर्हृदयबाट नै, हो म नेपाली हो, मात्र नेपाली, यस आई एम नेपाली। सायद यी सबै विभेदहरू मेटिएको दिन साँच्चै मान्छेले कल्पना गर्ने भन्दा पनि स्वर्गभन्दा सुन्दर हुनेछ यो मेरो देश नेपाल, यस आई एम नेपाली। यस आई एम नेपाली शीर्षकको यो लघुकथा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 10 नाखाम घर भई अहिले काठमाडौँको सिनामङ्गल बस्दै आउनुभएका चरण काइलाको लघुकथा थियो र यसलाई मैले शून्य लघुकथाको दोस्रो चरणमा वाचन गरेर सुनाएँ। पहिलो चरणमा आजको कार्यक्रममा इलाम नगरपालिका वडा नम्बर 10 गोदकका टुसाएको प्रेम शीर्षकको लघुकथा वाचन गरेर सुनाए। नवीन गौतमको कथा थियो सुरुमा। यी दुई लघुकथाहरूको वाचनसँगै आजको शून्य लघुकथाको समय अब सकिएको छ। तपाईँ पनि यदि शून्य लघुकथामा आफ्नो लघुकथा पठाउन चाहनुहुन्छ भने bulbulsahitya@gmail.com मा युनिकोडमा लेखेर आफ्नो लघुकथा पठाउनुहोला। हामी 100 भागसम्म मात्रै यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। तबसम्मको लागि, अर्को अङ्कसम्मका लागि प्राविधिक साथीसँगै म प्रस्तोता अच्युत घिमिरे बुलबुल पनि बिदा हुन्छु। नमस्ते, शुभ समय। शून्य लघुकथा।